नमस्कार। स्वस्थ जीवन कार्यक्रममा तपाईलाई स्वागत छ। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र र नेपाल टेलिभिजन बीच सहकार्यमा निर्माण गरिएको यो कार्यक्रम एनटिभी प्लसका साथै एनटिभी इटहरी र एनटिभी कोहलपुरबाट पनि हेर्न सक्नुहुनेछ। नेपालको संविधानले स्वास्थ्य सम्बन्धी हकलाई नागरिकको मौलिक हकका रूपमा प्रत्याभूत गरेको छ। समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्न आवधिक योजनाहरूमा पनि गुणस्तरीय स्वास्थ्य सेवामा जनताको पहुँच वृद्धि गर्ने लक्ष्य राखिएको छ भने आधारभूत स्वास्थ्य सेवामा राज्यको लगानी पनि वृद्धि भइरहेको छ। स्वास्थ्य सेवामा आम नागरिकको पहुँच वृद्धि गर्न भएका प्रयासहरूका साथै हरेक व्यक्तिले आफ्नो स्वस्थ जीवनका लागि अवलम्बन गर्नुपर्ने उपायहरूबारे हामीले यो कार्यक्रममा चर्चा गर्नेछौँ। सरकारले शुल्क लिएर कोरोना विरुद्धको खोप उपलब्ध गराउनेमाथि कारबाही गर्ने चेतावनी दिएको छ। सरकारले खोपका लागि शुल्क तिरेर नलगाउन आम नागरिकलाई आग्रह गरेको छ। कसैले शुल्क मागेर खोप उपलब्ध गराउने कुरा गरेमा वा त्यस्ता ठगी गर्नेको जानकारी तुरुन्तै स्थानीय प्रशासन वा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा उजुरी गर्न पनि आग्रह गरिएको छ। सरकारले खोपको अवैध बिक्री वितरणमा रोक लगाएको छ। सरकारले असार 22 गतेबाट पुनः 60 वर्षदेखि 64 वर्ष उमेर समूहका ज्येष्ठ नागरिकलाई भेरोसेलको दोस्रो मात्राको खोप लगाउने अभियान समेत सरकारले सुरु गर्दैछ। यसबारे रिपोर्ट आज हामीले प्रस्तुत गर्नेछौँ। कोभिड भएर निको भएकाहरूमा पोस्ट कोभिडको पनि जोखिम रहन्छ। विशेष गरी अस्पतालमै भर्ना नै गरेर उपचार गर्नुपर्ने खालका व्यक्तिहरूमा पोस्ट कोभिडको जोखिम बढी हुने चिकित्सकहरूले बताएका छन्। पोस्ट कोभिड समस्या के हो, कस्ता समस्या देखिए अस्पताल जानुपर्ने हुन सक्छ, यसबारेमा हामीले स्वास्थ्य संवाद प्रस्तुत गर्नेछौँ। स्वस्थ जीवनका लागि हाम्रो जीवनशैली कस्तो हुनुपर्छ, यसबारे विज्ञको सुझाव पनि प्रस्तुत गर्नेछौँ। सुरुमा यो विशेष रिपोर्ट। सरकारले कोरोना भाइरस विरुद्धको खोपका लागि शुल्क तिरेर नलगाउन सर्वसाधारणलाई आग्रह गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले उमेर समूह र अत्यावश्यक क्षेत्र अनुसार खोप वितरण भएकाले शुल्क तिरेर खोप नलगाउन आह्वान गरेको हो। पैसा तिरेर खोप किन्न हतार नगर्न अनुरोध गर्दै मन्त्रालयले शुल्क लिएर खोप उपलब्ध गराउनेलाई कारबाही गर्ने जनाएको छ। कसैले शुल्क मागेर खोप उपलब्ध गराउने कुरा गरेमा वा त्यस्ता ठगी गर्नेको जानकारी तुरुन्तै स्थानीय प्रशासन वा मन्त्रालयमा उजुरी गर्न पनि मन्त्रालयले आग्रह गरेको छ। काठमाडौँ लगायत सहरी क्षेत्रमा कोरोना खोपको अवैध बिक्री वितरण बारेमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले चासो देखाएको हो। अवैध रूपमा नक्कली खोप नेपाल भित्रिएको र एक डोजको प्रति मूल्य 5,000 सम्म बिक्री वितरण भएको सूचना बाहिरिएसँगै मन्त्रालयले अनुसन्धान प्रक्रिया अगाडि बढाएको छ। बजारमा नक्कली खोपको बिगबिग बढेको समेत हल्ला चलिरहेको छ। यस विषयमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले अनुसन्धान थालेको छ भने पुष्टि भए कारबाही गर्ने चेतावनी दिएको छ। सरकारले कोरोना खोप निशुल्क वितरण गर्दै आएको भन्दै पालो कुरेर खोप लगाउन आग्रह गरेको छ। जो कसैले मर्यादा भन्दा बाहिर गएर काम गरेको रहेछ भने जिल्ला प्रशासन कार्यालयले कारबाहीको दायरामा ल्याउनेछ। नेपालको पूर्वी नाकाहरूबाट काठमाडौँ लगायतका सहरी क्षेत्रमा ल्याई अवैध रूपले कोभिसिल्ड खोप भन्दै लुकी छिपी 3,000 देखि 5,000 सम्म बिक्री वितरण भन्दै राष्ट्रिय उपभोक्ता मञ्चले पनि विज्ञप्ति जारी गरेको थियो। सरकारले खोपको अवैध बिक्री वितरणमा रोक लगाएको छ। नेपालमा हालसम्म 25,87,883 जनालाई पहिलो मात्रा र 7,00,000
52,110 जनालाई दोस्रो मात्राको खोप प्रदान गरिएको छ। कोभिसिल्ड र भेरोसिल्ड खोप लगाइएको छ। यही असार 22 गतिबाट पुनः 60 वर्षदेखि 64 वर्ष उमेर समूहका ज्येष्ठ नागरिकलाई भेरोसिल्डको दोस्रो मात्राको खोप लगाइँदैछ। यदि कसैलाई ज्वरो आउने, टाउको दुख्ने, मांसपेशीहरू दुख्ने, आँखाका गेडीहरू दुख्ने, जोर्नीहरू करकरी खाने, हड्डीहरू दुख्ने, सँगसँगै शरीरमा विभिन्न किसिमका छालामा रातो दाग आउने लक्षणहरूमा देखियो भने त्यो डेङ्गे रोग पनि हुन सक्दछ। यो लामखुट्टेले विशेष गरेर साँझ बिहान टोक्ने गर्दछ। साँझ बिहान बाहिर निस्कनु पर्यो भने लामबाउले कपडाहरू लगाउनुपर्छ। शरीरका नछोपिएका भागहरूमा लामखुट्टेलाई दबाउने क्रिमहरूको प्रयोग गर्नुपर्दछ। पानी जम्न सक्ने ठाउँहरू जस्तै गमलाका प्लेटहरू, टायरहरू खोज्ने, त्यसमा लार्भा छन् भने त्यसलाई नष्ट गर्ने। डेङ्गे रोगबाट बच्नको लागि हामीले लामखुट्टेको टोकाइबाट बच्न जरुरी छ। हामी सचेत बनौँ, त्रसित नबनौँ। डेङ्गे रोग नियन्त्रणका लागि समुदायका सम्पूर्ण व्यक्तिहरू घर घरबाट जुटेर खोज र नष्ट गर अभियानमा सहयोग पुर्याउँ र डेङ्गे रोगबाट हुन सक्ने महामारीबाट सम्पूर्ण समुदायलाई जोगाउँ। नमस्कार, म डाक्टर रञ्जना कर्मचारी। म रेडिएसन ओन्कोलोजिस्ट हुँ र हालमा नेपाल क्यान्सर हस्पिटल हरिसिद्धि ललितपुरमा कार्यरत छु। आज यो जीवनशैलीमा हाम्रो जीवन कसरी राम्रो बनाउने भनेर जुन भन्नुभएको छ, त्यसमा चाहिँ भन्नुपर्दाखेरि चाहिँ अब हामीले चाहिँ सकेसम्म चाहिँ अलिकति दिनको सुरुवातले नै हाम्रो होल डेलाई रिप्रेजेन्ट गर्छ हैन। अनि त्यही कारणले गर्दाखेरि चाहिँ अब हामीले सुरुमा बिहानमा अलिकति उठ्ने, सकेसम्म बिहानको टाइमलाई चाहिँ अलिकति प्रोडक्टिभ र फ्रुटफुल बनाउन सक्यो भने चाहिँ अलिकति बेटर हुन्छ। अनि बिहानमा अलिकति योगाहरू गर्ने, आफ्नो फिजिकल एक्टिभिटी चाहिँ एकदम इम्पोर्टेन्ट छ। किनभने फिजिकल एक्टिभिटीले गर्दाखेरि चाहिँ तपाईँको धेरै चिजलाई फरक पार्ने हुन्छ हैन। अनि त्यसपछि हामीले चाहिँ अलिकति सक्छ भने चाहिँ योगा पनि गर्दाखेरि बेटर हुन्छ। अनि हामीले चाहिँ हाम्रो खानपिन शैलीमा चाहिँ एकदम धेरै ध्यान दिनुपर्ने हुन्छ। अब हामीले चाहिँ बिहानको ब्रेकफास्ट चाहिँ एकदम राम्ररी खानुपर्ने हुन्छ र हामीले खाना खाँदाखेरि चाहिँ एकदम ध्यान दिनुपर्ने कुराहरू चाहिँ हाम्रो चाहिँ जुन न्युट्रियन्ट्सहरू हुन्छ, खानाको न्युट्रियन्ट भ्याल्युजहरू, त्यसलाई चाहिँ एकदम बुझ्न जरुरी छ। जस्तै कि हामीले धेरै कार्बोहाइड्रेट मात्रै भएको खानेकुराहरू नखाइकन त्यसलाई कार्बोहाइड्रेट, फाइबर्स, प्रोटिन सबै चिजलाई मिक्स गरेर डाइटमा चाहिँ हैन खाने, त्यो चाहिँ इम्पोर्टेन्ट छ हैन। अब क्यान्सर रोग विशेषज्ञ भएको हिसाबले चाहिँ म क्यान्सर रोगमा नै फोकस गरेर हामीले अलिकति प्रिभेन्टेबल कुराहरू भन्न पर्दाखेरि चाहिँ नि अघि जुन भने फिजिकल एक्सर्साइज एकदम इम्पोर्टेन्ट कुरा भइहाल्यो। अनि अर्को चाहिँ नि खानापिनमा चाहिँ नि हामीले यो जुन एकदम यो टोब्याको स्मोकिङ अथवा सुतिजन्य पदार्थको कुनै पनि सुतिजन्य पदार्थ सेवन एकदमै हार्मफुल छ। यसको चाहिँ डाइरेक्ट कजेसन हुन्छ क्यान्सरको लागि। फोक्सोको क्यान्सर, मुखको क्यान्सर, टोब्याकोले सबै क्यान्सर नै गराउँछ भन्नुपर्दाखेरि चाहिँ। त्यही कारणले टोब्याको कन्जम्सन चाहिँ एकदम स्टप नै गर्नुपर्ने हुन्छ। र अर्को चाहिँ नि अल्कोहल, रक्सी सेवन कहिले सोसल ड्रिङ्किङ चाहिँ ठिकै हो, तर रेगुलर बेसिसमा सधैँ रक्सी सेवन गर्नु चाहिँ एकदमै नराम्रो कुरा हो। त्यसले कलेजोलाई बिगार्नुको साथसाथै क्यान्सरको पनि एकदम इम्पोर्टेन्ट कज हो। अनि अर्को चाहिँ नि अब हाम्रो नेपालमा चाहिँ यो रेक्टल क्यान्सर भन्छ, त्यो नि एकदमै कमन छ। अनि अर्को जिआईमा हाम्रो जिआई भनेको जुन खाना नलीको माथिदेखि तलसम्म जुन हुन्छ अप्पर जिआई र लोवर जिआई भन्छ हैन, यो सबै चिजमा को क्यान्सरहरू पनि कमनै छ। अब हामीले यसलाई सुधार्नको लागि चाहिँ एउटा रातो मासु अलिकति कम खाने हैन, खाने नहुने चाहिँ हैन, तर एकदमै कम खाने, सकेसम्म अभोइड गर्ने हैन। अर्को चाहिँ स्मोक्ड मिट भन्छ। स्मोक्ड मिट चाहिँ ले चाहिँ अब एकदम क्यान्सरको कजेसन नै हो। अर्को प्रिजर्भड फुडहरू, प्रिजर्भ पिकल्सहरू हुन्छ, त्यो पनि नखानु नै भन्छ है। केमिकल्सहरू सकेसम्म अभोइड गर्ने। अनि अर्को चाहिँ नि हामीले दिनभरिमा पनि एकदम आफ्नो एउटा चाहिँ मानसिक जुन सोचहरू छ त्यसले पनि हाम्रो
स्वास्थ्यलाई एकदम असर पर्ने हुन्छ। त्यही कारणले हामीले चाहिँ जहिले पनि पोजिटिभ थट्सहरू राख्नुपर्ने हुन्छ, दिमागमा सकारात्मक सोचाइ राख्नुपर्ने हुन्छ र हामीले जे कुरामा पनि केही नराम्रो भइरहेछ भने त्यसको सकारात्मक एस्पेक्ट भन्छ पोजिटिभ साइडलाई चाहिँ फोकस गर्ने गर्यो भने चाहिँ त्यो चाहिँ अटोमेटिकली हाम्रो जीवन हाम्रो होल डेमा र हाम्रो जीवनमा नै त्यसले सकारात्मक वेमा चाहिँ त्यसले ट्रान्सफर्म गरि नै हाल्छ। त्यही कारणले सकारात्मक सोच राख्न एकदमै जरुरी छ। अनि हामीले जुनै फिल्डमा हामी जे काम गर्छौँ त्यो कुरामा चाहिँ अध्ययन गर्न एकदम जरुरी नै भन्छौँ र त्यसमा चाहिँ हामीले समय दिनुपर्छ। जुनै फिल्डमा जे काम गरिरहेछ भने नि राम्ररी बुझेर र त्यसलाई राम्ररी अध्ययन गरेर गर्नुपर्ने हुन्छ र हामीले आफ्नो मात्र नभइकन अर्काको बारेमा पनि सोच्ने र अलिकति हामीले सबैलाई माया गर्ने, सबैप्रति अलि सहानुभूति गर्ने यो सबै ह्याबिट गरिराख्यो भने चाहिँ यसले चाहिँ तपाईँलाई आफ्नो जीवनमा पनि अरूलाई खुसी दिन थाल्नुभयो भने चाहिँ आफ्नो जीवनमा पनि खुसी हुने हुन्छ र त्यसले पनि आफ्नो तपाईँको जीवनशैलीमा एकदम ठुलो इम्प्याक्ट गर्ने हुन्छ। त्यही कारणले यो सबै कुराहरू चाहिँ एकदम इम्पोर्टेन्ट छ र अर्को एकदम इम्पोर्टेन्ट दिनभरिमा बिर्सिन नहुने चाहिँ नि आफू चाहिँ एकदम अनुशासित हुनुपर्ने हुन्छ। यो चाहिँ कहिले पनि बिर्सिनु हुँदैन। कार्यक्रममा यहाँहरूलाई पुनः स्वागत छ। कोभिड भएर निको भएकाहरूमा पोस्ट कोभिडको पनि जोखिम रहन्छ। विशेष गरी अस्पतालमै भर्ना नै गरेर उपचार गर्नुपर्ने खालका व्यक्तिहरूमा पोस्ट कोभिडको जोखिम बढी हुने चिकित्सकहरूले बताएका छन्। पोस्ट कोभिड समस्या के हो, कस्ता समस्या देखिए अस्पताल जानुपर्ने हुन सक्छ, यसबारे गरिएको स्वास्थ्य संवाद अबको क्रममा। कोभिड भएर निको भएकाहरूमा पोस्ट कोभिडको जोखिम उच्च रहन्छ। विशेष गरी अस्पतालमै भर्ना नै गरेर उपचार गर्नुपर्ने खालका व्यक्तिहरूमा पोस्ट कोभिडको जोखिम बढी हुने चिकित्सकहरूको भनाइ छ। कोभिड भएर लक्षण नदेखिएको, अस्पतालमै भर्ना भएर अक्सिजन दिनुपर्ने वा भेन्टिलेटरमै राख्नु परेर निको भएका बिरामीहरूमा पोस्ट कोभिडको लक्षणहरू फरक फरक किसिमले देखिएको छ। कोभिड भइसकेपछि फोक्सोमा निमोनिया भएर फोक्सोमा दागहरू देखिन्छ। हिँड्दा सास फेर्न गाह्रो हुने, अक्सिजनको मात्रा कम हुने, खोकी लाग्ने र कतिपयलाई निमोनिया पनि हुन सक्ने चिकित्सकहरूले बताएका छन्। सास फेर्न धेरै गाह्रो हुने, निन्द्रा नलाग्ने, झर्को लाग्ने जस्ता डिप्रेसनका लक्षणहरू देखा पर्ने, धेरै थके लाग्ने र धेरै कमजोरी महसुस हुने, रक्तचाप बढ्ने वा घट्ने, कालो ढुसी संक्रमणका लक्षणहरू देखिएमा अस्पताल जान स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पनि आग्रह गरेको छ। पोस्ट कोभिड समस्या के हो, कस्ता समस्या देखिए अस्पताल जानुपर्ने हुन सक्छ, यसबारे हामीले नाक कान घाँटी रोग विशेषज्ञसँग संवाद गरेका छौँ। एउटा भाइरसको एउटा अवगुण हुन्छ जसलाई हामी म्युटेसन भन्छौँ। यो म्युटेसन चाहिँ एउटा कन्टिन्युस प्रोसेस नै हो। अब यो यसलाई जसरी हामी एउटा भेरिएन्टबाट अर्को भेरिएन्टमा हामी आउँदैछौँ, अहिलेसम्मको म्युटेसन देखेको छ, डेल्टा प्लससम्म देखेको छ, त्यो भाइरसको आफ्नो जुन गुणलाई उत्परिवर्तन गर्ने एउटा प्रोसेस जुन छ त्यो चलि नै राखेको छ। र विशेष गरी अब यो कोभिडको लहर चलिसकेपछि अहिलेसम्म आउने जुन हामी आएको जुन स्थिति छ, जुन यो उत्परिवर्तन हामीले देखिराखेका छौँ, त्यो हेर्दाखेरि चाहिँ तेस्रो लहर आउने सम्भावना अत्यन्त ज्यादै नै छ। त्यसैले खतरा छ। जस्तै अब कतिपय अवस्थामा चाहिँ यो तेस्रो लहरले चाहिँ अलिकति बालबालिकाहरूलाई असर गर्छ भनिन्छ। यो खास के कारण यो भनियो र रिसर्चले के देखाएको छ योभन्दा अगाडि अरू देशको रिसर्च हेर्दाखेरि? अब यो भनिएको किन भनिएको भन्ने कुरा चाहिँ हामीले बुझ्नु जरुरी छ। किनभने अन्तर्राष्ट्रिय रूपमा चाहिँ जहाँ चाहिँ मास भ्याक्सिनेसन प्रोग्राम खोपको कार्यक्रम एकदमै बृहत रूपमा चलिरहेको छ, त्यहाँ चाहिँ 18 वर्षभन्दा माथिका अथवा 16 वर्षभन्दा माथिकामा जुन यो भ्याक्सिनेसन प्रोग्राम चलिरहेको छ, त्यस कारणले ती देशहरूलाई चाहिँ हामीले ध्यान दिएर हेर्दाखेरि चाहिँ यो 18 जुन भ्याक्सिनेसन नभएको ग्रुप छ, जुन चाहिँ बालबालिका हो, त्यो ग्रुपमा चाहिँ एउटा रिस्क छ भनेर भनिएको हो। तर हाम्रो जस्तो विकासशील राष्ट्रहरूमा जहाँ चाहिँ खोपको कभरेज एकदमै न्यून छ, ती देशहरूमा चाहिँ सबै उमेरका समूहका व्यक्तिहरू सबैजना रिस्कमा छन्, बालबालिका मात्र होइन। हामी सबैजना सबै ग्रुपमा जहाँ चाहिँ हाम्रो मास भ्याक्सिनेसन प्रोग्राम अझै पनि पर्याप्त हुन सकेको छैन, त्यहाँ चाहिँ सबै ग्रुपका व्यक्तिहरू नै जोखिममा छन्। अलिकति यो पोस्ट कोभिडको पनि कुरा गर्नु राख्छ। जस्तै पोस्ट कोभिड भनिन्छ, वास्तवमा पोस्ट कोभिड भनेको चाहिँ के हो त? यो कोभिड उपचार पाएर अथवा नपाएर निको भइसकेपछि चाहिँ एउटा हाम्रो के हुन्छ भने कोभिड भइसकेपछि पनि एउटा चाहिँ शारीरिक र मानसिक
रूपमा चाहिँ लामो समयसम्म असर पर्ने देखिएको छ। यसमा चाहिँ अब शारीरिक रूपमा चाहिँ यो जुन वासना हराउने, स्वाद हराउने चाहिँ लामो समयसम्म, कतिपयमा त इभन 6 महिनासम्म र एकदमै कम तर रेयरली भन्नुपर्छ, कसैमा पर्मानेन्टली पनि जान सक्छ। एउटा त्यो भयो शारीरिक रूपमा कमजोरी हुने, पहिला जस्तो फिजिकल एक्टिभिटीहरू गर्न नसक्ने, विशेषतः अब यो अक्सिजन लेभल कम भएर भर्नाइ हुनुपर्ने अवस्थामा अथवा फोक्सोमा निमोनिया देखिएको कन्डिसन भएका बिरामीहरूमा चाहिँ शारीरिक रूपमा पहिलाकै अवस्थामा तन्दुरुस्त अवस्थामा पुग्न चाहिँ एकदमै समय लाग्ने देखिन्छ। एउटा शारीरिक अवस्था भयो। अब अर्को भनेको चाहिँ विशेष गरी यो पछिल्लो समय जुन देखिएको जुन चाहिँ इम्युनिटी, जुन रोगसँग लड्ने क्षमता पहिल्यैदेखि कमी भएको बिरामीहरू, विशेष गरी चिनीको रोग भएको, डायबिटिज भएको अथवा किडनी सम्बन्धी रोग भएको, डायलिसिस भएका गरिएका बिरामी अथवा लामो समयसम्म स्टेरोइड भन्ने औषधि पहिल्यैदेखि खाइरहनु भएका बिरामीहरूमा चाहिँ यो कालो ढुसीको सङ्क्रमण चाहिँ देखिएको छ। विशेष गरी चाहिँ यो चाहिँ सङ्क्रमण जुन कोभिडको सङ्क्रमणबाट उन्मुक्ति पाइसकेपछिको अवस्थामा पनि देखिने गरिएको छ। र यो कालो ढुसी चाहिँ यति ठुलो विकराल रूपमा आउँछ भने नसोचेको अवस्थामा यो आइपुगेको छ। र कालो ढुसीको सङ्क्रमण चाहिँ एकदमै विकराल रूपमा नै देखिएको छ, विशेष गरी हाम्रो छिमेकी देशमा र अझ हाम्रो देशमा पनि यो नसोचेको अवस्थामै देखिएको छ। यहाँले कालो ढुसीको कुरा गर्नुभयो, कालो ढुसी चाहिँ के कारणले हुने गर्छ त? यो कालो ढुसी चाहिँ यो जुन म्युकोरमाइकोसिस भन्छौँ, एउटा ग्रुप अफ ढुसी फङ्गसको गराउने चाहिँ हाम्रो वातावरणमा पहिल्यैदेखि नै थियो, यो पछि आएको होइन। तर त्यो फङ्गस चाहिँ प्रायः हाम्रो शरीरमा छिरेर र जो विशेष गरी चाहिँ नाकमा रहिरहने अवस्था चाहिँ कस्तो अवस्थामा आउँछ भन्दाखेरि चाहिँ विशेष गरी यो इम्युनिटी कम भएको बिरामीहरू जो चाहिँ पहिल्यैदेखि चिनीको रोग, जुन डायबिटिज अथवा विशेष गरी अनकन्ट्रोल डायबिटिज भयो अथवा डायलिसिस गरिरहेका बिमारीहरूमा हुनुहुन्छ। तर यो एकदमै रेयर कन्डिसन थियो, एकदमै कमै मात्रामा हुन्थ्यो। तर यो एकदम अचम्म लाग्दो हिसाबले चाहिँ यो कोभिड भएको पेसेन्टमा बिरामीहरूमा चाहिँ देखा परेको छ। र यसको अब धेरै कारण हुनसक्छ। अब कोभिडको डाइरेक्ट जुन कनेक्सन छ यो कालो ढुसीसँग, त्यसको बारेमा बृहत अध्ययनहरू हुन बाँकी नै छ। तर पनि केही हामीसँग तथ्यहरू के छ भने कोभिडले गर्दा चाहिँ जुन यो आइरनको लेभल, टिस्युमा आइरनको लेभल बढ्ने भएर त्यो कारणले गर्दाखेरि चाहिँ कोभिडको सङ्क्रमणलाई मलजल गरेको हुनसक्छ। र अर्को कुरा चाहिँ स्टेरोइडको जथाभावी प्रयोग, यो विशेष गरी चाहिँ निगरानीमा हुनुपर्ने कुराहरू चाहिँ जथाभावी प्रयोग अथवा चाहिने भन्दा बढी युज भएको कारणले गर्दाखेरि पनि एकदमै विकराल रूपमा आएको छ। जस्तै नि यो कालो ढुसी चाहिँ कस्तो ठाउँमा हुन्छ? मतलब एउटा त भयो त्यो अरू औषधि सेवन गरेर हुने भनेर यहाँले भन्नुभयो, कस्तो ठाउँबाट चाहिँ आउन सक्छ त? यो चाहिँ कस्तो ठाउँमा चाहिँ हुनसक्छ? विशेष गरी चाहिँ यो कालो ढुसीको सङ्क्रमण चाहिँ हाम्रो वातावरणमा भएको ढुसी चाहिँ हाम्रो छिर्ने ठाउँ भनेको चाहिँ रेस्पिरेटरी ट्र्याक, स्पेसली चाहिँ नाकमा भन्छौँ। र अब यो विशेष गरी चाहिँ हाम्रो भाषामा पहिल्यैदेखि भन्दा राइनो अर्बाइटो सेरेब्रल म्युकोरमाइकोसिस भन्छ। राइनो भनेको नाक, अर्बाइटल भनेको आँखा र सेरेब्रल भनेको दिमागसँग फैलिएको कन्डिसन हो। यो विशेष गरी त्यो भए पनि शरीरको अरू अङ्गमा जस्तो छालामा पनि क्युटेनिस म्युकोरमाइकोसिस भनेर आउन सक्छ। तर अहिले कोभिडको प्रसङ्गसँग हामीले रिलेट गरेर हेर्ने हो भने चाहिँ विशेष गरी चाहिँ नाकमा, आँखामा र दिमागसँग फैलिन सक्ने अवस्था हुन्छ, जसलाई हामी चाहिँ राइनो अर्बाइटल सेरेब्रल म्युकोरमाइकोसिस भन्छौँ। कालो ढुसीले कुन ठाउँमा असर गर्छ? यसपालि विशेष गरी चाहिँ अब हाम्रो अहिलेको परिप्रेक्ष्यमा कुरा गर्ने हो भने चाहिँ कोभिडबाट सङ्क्रमणबाट मुक्ति पाइसकेको, उपचार पूर्ण रूपमा स्वस्थ भइसकेको जस्तो देखिने बिमारीहरूमा जो चाहिँ पहिल्यैदेखि डायबेटिक हुनुहुन्छ अथवा स्टेरोइड लामो समयसम्म प्रयोग गर्नु भएको छ अथवा अरू कुनै इम्युनिटी कम हुने कारणहरू हुनसक्छ, विशेष गरी अब डायलिसिस गरिरहेका बिरामी, किडनीका बिरामीहरू हुनसक्छ, ती बिरामीहरूमा चाहिँ देखिन्छ। र यसको विशेषतः सुरुवात चाहिँ नाकबाट चाहिँ नेजल क्याभिटी र त्यहाँबाट सुरु हुन्छ भने त्यो सँगै रहेको चाहिँ आँखा, अर्बिटसम्म सङ्क्रमण फैलिन्छ। अझ बढी फैलियो भने चाहिँ त्यहाँबाट दिमागसम्म जान सक्ने हुनसक्छ। जस्तै कालो ढुसी भएको चाहिँ कसरी थाहा पाउने? यसको सुरुवाती अवस्थाका लक्षणहरू कस्ता हुन्छन् अनि जटिल हुँदैपछि कस्ता लक्षणहरू देखिन्छन् त? यदि कोही बिमारी चाहिँ अब जस्तो रिस्क ग्रुपको कुरा गरौँ, हाई रिस्क ग्रुपको कुरा गरौँ, रिस्क ग्रुपको कुरा गर्दै मैले अघि पनि भने जुन डायबेटिक हुनुहुन्छ, अर्को चाहिँ किडनी डायलिसिस गरिरहनु भएको छ, स्टेरोइड लामो समयसम्म प्रयोग गरिरहनु भएको छ अथवा धेरै उमेर भएका वृद्धहरू हुनुहुन्छ भने उहाँहरूमा चाहिँ हामीले के याद गर्नु पऱ्यो भने कोभिड ठिक भइसकेको छ, कोभिडबाट चाहिँ सङ्क्रमणबाट मुक्ति पाइसकेको अवस्था छ भने नाक बन्द हुने, नाकबाट चाहिँ बेला बेलामा थोरै नाकबाट रगत आउने, अर्को चाहिँ अब आँखाको वरिपरि स्वेलिङहरू हुन सक्ने, र अर्को कुरा चाहिँ विशेष गरी एकदमै सिभियरली टाउको दुख्ने र एक साइडको हाम्रो अनुहारमा दुखाइ हुने, यस्तो लक्षणहरू देखियो भने चाहिँ तुरुन्त नै यो कालो ढुसीको सङ्क्रमण हुनसक्छ भनेर सोचेर विशेषज्ञ डाक्टरसँग सल्लाह लिइहाल्नुपर्छ। किनभने यसको सङ्क्रमण फैलिने रेट एकदम हाई छ र यसको जुन प्रोग्नोसिस आउटकम भन्छौँ
यदि दिमागसम्म फैलिएको छ भने त यसको जुन मृत्युदर चाहिँ एकदमै हाई छ, 50 देखि 80% हाई छ। र अर्को कुरा चाहिँ यदि बिरामीको ज्यानै जोगिहाल्यो भने पनि आँखाको ज्योति घुम्न सक्ने सम्भावना अत्यन्तै धेरै रहन्छ। जस्तै त्यो बेलामा घुमेको जुन ज्योति हुन्छ नि त्यसलाई चाहिँ अब कुनै माध्यमबाट पुनः फर्काउन सक्ने अवस्था चाहिँ हुन्छ कि हुँदैन? त्यो हो, यसमा चाहिँ अब बिरामी कति चाँडै अस्पतालमा आयो अथवा जुन उसको पाउनुपर्ने डेफिनेटिभ उपचार जुन छ त्यो उपचार चाहिँ उसले कति चाँडै पायो भन्नेमा भर पर्छ। अब यो जुन सङ्क्रमण फैलिएर आँखासम्म फैलिएर जुन अप्टिक नर्भ भन्छ त्यसलाई कम्प्रेस गरेर इरिभर्सिबल्स भनेको पछाडि फेरि फर्किन नसक्ने गरेर चेन्जेस भइसकेको छ भने त्यो ज्योति फेरि फर्किन सक्ने सम्भावना चाहिँ एकदम कम हुन्छ। त्यसैले चाँडोभन्दा चाँडो यसको उपचार गरियो भने चाहिँ यी कुराहरूबाट चाहिँ हामी बस्न सक्छौँ। त्यो सँगसँगै अब एउटा त यो सर्जिकली डिब्राइडमेन्ट भन्छौँ त्यो गरेर यो कालो ढुसीलाई निकाल्ने र सँगसँगै एउटा एम्फोटेरिसिन बी भन्ने औषधि चलाउनु पर्ने हुन्छ। यो दुइटै अब हामीले जति सक्दो छिटो चलाउन सक्यौँ भन्ने चाहिँ एक हिसाबले यो जुन अगाडि बिग्रिँदै जाने प्रोसेस हुन्छ त्यसलाई रोक्न सक्छौँ। नभए चाहिँ यदि ढिला प्रेजेन्टेसन भयो भने चाहिँ आँखाको ज्योतिसम्म गुम्न सक्ने अथवा ज्यानै जान सक्ने जोखिम पनि रहन्छ। लक्षणको आधारमा थाहा पाउने एउटा त भयो, त्यो सँगसँगै यसको के परीक्षण गर्नुपर्छ जसले गर्दा चाहिँ कालो ढुसी भएको प्रमाणित हुन्छ? हामीले इन्भेस्टिगेसन्सहरू गर्नुपर्ने हुन्छ। अब एउटा त भयो क्लिनिकली हेर्दाखेरि पनि हामीले शङ्का लागेको हुन्छ, तर डायग्नोसिस गर्नुपर्ने हुन्छ। त्यसमा चाहिँ हामी टिस्युबाट चाहिँ हामी एउटा चाहिँ KOH माउन्ट पठाउँछौँ, अर्को चाहिँ त्यो फङ्गल कल्चरको लागि पठाउँछौँ। त्यो सँगसँगै अब हाम्रो सिटी स्क्यान र MRI। अब सिटी स्क्यान चाहिँ यसको कति नाकबाट कति फैलिएको छ, वरिपरिको हड्डीहरू कति खिएको छ अथवा कतिसँग फैलिएको छ भन्ने हुन्छ। अर्को चाहिँ MRI गर्दाखेरि चाहिँ हाम्रो यो जुन अर्बिटल इन्भल्भमेन्ट हेर्दाखेरि चाहिँ अहिले यसको सङ्क्रमणले गर्दाखेरि आँखाको र अप्टिक नर्भको स्ट्याटस कतिसम्म छ त्यो हेर्नको लागि चाहिँ हामी इन्भेस्टिगेसन्सहरू गर्नुपर्ने हुन्छ। र त्यसमा चाहिँ विशेष गरी बायोप्सी र यो फङ्गल कल्चर स्टेन हामी पठाउँछौँ। त्योबाट चाहिँ डेफिनेटिभ यही नै हो भनेर प्रुभ गर्नको लागि चाहिँ हामी त्यो स्टेन पठाउँछौँ। जस्तै अहिलेको अवस्थामा चाहिँ यो कालो ढुसीको सङ्क्रमण भएर आएको बिरामीहरू चाहिँ कति हुनुहुन्छ यहाँले उपचार गरिरहनु भएको अस्पतालमा चाहिँ? अब नेपालमा पनि यो विगतमा जुन हाम्रो छिमेकी राष्ट्रमा चाहिँ एकदमै बृहत रूपमा नै यो देखा पर्यो। त्यो सँगसँगै हाम्रो देश पनि अछुतो रहला जस्तो लागेको थिएन। र त्यो सँगसँगै अब एक्ज्याक्टली यति नै नम्बर भनेर हामी यति नै भन्न सक्ने अवस्थामा त छैनौँ यो देशभरि नै कति फैलिएको छ भनेर। तर कम्तीमा पनि यो 20 देखि भन्दा धेरै नै आएको भन्ने हामी सुन्नमा आएको छौँ। एक्ज्याक्टली हामीसँग त्यो डेटा त छैन। तर हामी कहाँ हाम्रो सेन्टरमा चाहिँ हालसालै पनि एकजना आउनुभएको छ जसको चाहिँ यो यस्तै नाकबाट रगत बग्ने कोभिडबाट उन्मुक्ति पाउनु भएको बिरामीमा चाहिँ हामीले यस्तै खालको लक्षणहरू देखेर आउँदाखेरि चाहिँ देखेको छ। हाम्रो सेन्टरमा पनि हामीले एकजनाको अहिले उपचार गरिरहेका छौँ। यो कालो ढुसीको सङ्क्रमण एउटा मानिसबाट अर्को मानिसमा सर्छ कि सर्दैन त? एउटा कमनली सोधिने प्रश्न हो यो ढुसी चाहिँ एउटा मान्छेबाट अर्को मान्छेमा सर्दैन। यो सर्ने रोग चाहिँ सरुवा रोग चाहिँ होइन। एउटा मान्छेबाट अर्कोमा सरिँदैन, त्यो कुरा चाहिँ ढुक्क भयो भने चाहिँ हामीले एउटाले अर्कोलाई सार्ने होइन। हाम्रो शरीरको इम्युन स्ट्याटस के छ त्यसले बताउने भयो हामीलाई हुने कि नहुने भन्ने कुरा चाहिँ। अलिकति उपचारको कुरा गरौँ। यो कालो ढुसी भएको उपचार चाहिँ कसरी गरिन्छ त? छिटोभन्दा छिटो उपचार गर्नु पऱ्यो, नम्बर 1 कुरा। र दोस्रो भनेको चाहिँ हामी सर्जिकली जति त्यो ढुसी छ त्यो ढुसीलाई निकाल्नै पर्छ। हामीले सर्जिकल डिब्राइडमेन्ट गर्छौँ, जहाँसम्म फैलिएको छ एक्सटेन्सिभली नै हामीले निकाल्नुपर्ने हुन्छ। त्यो फैलिन दिनु भएन हामीले जबसम्म हामीले त्यो पुरै हामीले डिब्राइड गर्दैनौँ, जबसम्म हामी निकाल्दैनौँ जबसम्म त्यो पुस्तकको पुरै निराकरण चाहिँ हुँदैन। त्यो सँगसँगै हामीले एउटा अब औषधि एउटा छ जसलाई चाहिँ हामी एम्फोटेरिसिन बी भन्छौँ। त्यो औषधि कालो ढुसी विशेष गरी ढुसीमै चलाउने औषधि हो। यसमा प्रयोग गरिने एउटा औषधि चाहिँ त्यो एम्फोटेरिसिन बी हो। त्यसैले मेडिकल र सर्जिकल म्यानेजमेन्ट दुवै कम्बाइन हुनुपर्छ। र यसमा चाहिँ अब कहिलेकाहीँ चाहिँ कतिसम्म कहाँसम्म फैलिएको छ भन्दाखेरि चाहिँ हामी जस्तो ENT र अप्थाल्मोलोजिस्ट आई स्पेसियलिस्ट र कहिलेकाहीँ चाहिँ न्युरोसर्जन हामी तिनटै स्पेसियालिटीहरू चाहिँ बसेर हामी सँगै नै बसेर एउटा चाहिँ टिमवर्कमा बसेर उपचार गर्नुपर्ने हुन्छ। भनेपछि त यसले गर्ने असर नै धेरैवटा अङ्गमा हुने भयो होइन? सही कुरा हो। यसको लागि त पुरै एउटा टिम नै चाहिन्छ, एकदम चाहिन्छ। जस्तै नि मेन धेरै असर गर्ने चाहिँ कुन अङ्गमा हुन्छ? अब स्पेसली चाहिँ हाम्रो नाकमा फैलिसकेपछि नाकमा नै हो देखिने चाहिँ। नाकबाट सुरुवाती नाकमा नै हो। नाक र वरिपरिको जुन पिनासको थैलीहरू तिनीहरूमा फैलिन सक्छ। र अर्को भनेको चाहिँ आँखा हो। अब हामीले त्यो कसैमा चाहिँ अब यो यति ऱ्यापिडली फैलिन्छ कि यदि ऱ्यापिडली फैलिएर दिमागसँग पनि फैलिन सक्छ। र हामीले विचार गर्नुपर्ने कुरा चाहिँ यदि नाकमा देखिसकेको छ भने आँखामा र आँखाबाट अर्को चाहिँ नाकबाट दिमागसम्म फैलिन धेरै समय चाहिँ लाग्दैन। भनेपछि कुन अवस्थामा पुग्यो भने चाहिँ अलिकति गाह्रो भनौँ न, अलिकति बाँच्नै नसक्ने अवस्था पनि हुनसक्छ भन्नुभयो होइन? कुन अवस्थासम्म चाहिँ त्यो अवस्था आउन सक्छ त? अब एक्सटेन्सिभ
भयो भने अर्थात् फैलिएर नाकबाट पनि अब साइनसिस हुन्छ जुन हाम्रो पिनासको थैलीहरू हुन्छ त्यो त्यो फैलावट त्यहाँबाट अथवा आँखा र विशेष गरी दिमागसम्म फैलियो भने चाहिँ यसको प्रोग्नोसिस चाहिँ झन् बिग्रिँदै जान्छ भनेको मतलब ज्यानै जान सक्ने जोखिम चाहिँ 50 देखि 80% जान सक्छ। कति पर्सेन्ट मानिसलाई चाहिँ पुनः फर्काउन नसक्ने अवस्था हुनसक्छ के छ रिसर्चले के देखाएको छ त? योभन्दा अगाडि चाहिँ यो जुन म्युकोरमाइकोसिसको केसेसहरू एकदमै कम थियो किनभने एकदम रेयर थियो। अब इम्युनिटी कम भएको सबैलाई लाग्दैन त्यही भएर अध्ययनहरू चाहिँ एकदमै कम छ। तैपनि अब यो कम भएको अवस्थामा त्यो अध्ययन र अहिले कोभिड भइसकेपछि भएको म्युकोरमाइकोसिसमा अध्ययनहरू हुन बाँकी नै छ। त्यो दुईवटा अहिले पनि जान्न सकिने अवस्था छैन। तर पनि हामीसँग एभाइलेबल डाटाहरू हेर्ने हो भने चाहिँ अब यो एकदम एक्सटेन्सिभ रूपमा फैलिसकेको छ भने चाहिँ 50% भन्दा बढी मोर्टालिटी छ भनेको जोखिम ज्यान जान सक्ने जोखिम चाहिँ 50%सम्म बढी यदि भइसकेपछि र जुन दिमागसँग फैलिसकेको छ भने चाहिँ 50% भन्दा बढी छ। कालो ढुसी सङ्क्रमण भइसकेपछि यो सन्चो हुने सम्भावना चाहिँ कति हुन्छ? ज्यान जाने जोखिमबाट त बचियो त कसैको आँखा घुम्न सक्ने हुनसक्छ होइन। अब त्यसले गर्दाखेरि चाहिँ उसको लाइफस्टाइल चेन्ज हुन सक्ने हुनसक्छ, क्वालिटी अफ लाइफ कम्प्रोमाइज हुनसक्छ। अब ज्यान जाने जोखिम 50%बाट उन्मुक्ति पाए पनि उसले चाहिँ उसको चाहिँ एउटा क्वालिटी अफ लाइफ जस्तो ज्योति घुम्न सक्ने सम्भावनाहरू चाहिँ रहन सक्छ। कालो ढुसी कसरी प्रवेश गर्छ मानव शरीरमा अनि यसले असर चाहिँ कसरी गर्छ त? यो सायद यसमा हामी जनचेतना एकदमै कम छ किनभने यो रोग त्यति कमन नभइहालेकोले गर्दाखेरि पनि भर्खर आएको छ। कतिमा त हामी यसबारेमा जनचेतना नै छैन। त्यो कारणले गर्दाखेरि कहिले अस्पताल जाने, के लक्षणहरू देखियो भने तुरुन्त उपचार गर्ने अथवा कतिले त्यो लक्षणलाई नजरअन्दाज गरेको पनि अवस्था हुनसक्छ। त्यही भएर सकेसम्म छिटो, किनभने यो देखिएको के छ भने देखिएको 48 घन्टादेखि 72 घन्टाभित्र नै कन्डिसन चाहिँ एकदम वर्स्ट हुने कन्डिसनहरू पनि केस रिपोर्टहरू पनि हामीले देखेका छौँ। केस रिपोर्टहरू पब्लिस भएको हिसाबले अथवा अध्ययनहरूले त्यही पनि देखाएको छ। त्यसैले अब यति नै नभए पनि 48 देखि 72 घन्टामै कन्डिसन चाहिँ झन् वर्स्ट हुँदै जाने पनि देखिन्छ। कालो ढुसीको सङ्क्रमण हुन नदिनको लागि विशेष त होइन मानिसहरूले के कुरामा चाहिँ ध्यान दिनुपर्छ अनि कालो ढुसी सङ्क्रमण भइसक्यो भने पनि होइन त्यसबाट बच्नको लागि के कुरामा चाहिँ ध्यान दिनुपर्ने हुन्छ त? हो, अब यदि विशेष गरी अब अहिलेको सन्दर्भमा चाहिँ कोभिडबाट सङ्क्रमण भएर कोभिडबाट उपचार पाइसकेका अथवा निको भइसकेका बिरामीहरूले चाहिँ ध्यान दिनुपर्ने कुराहरू छन्। विशेष गरी जसको चाहिँ इम्युनिटी स्ट्याटस एकदम कम छ भने चाहिँ यो मास्क प्रयोग गर्ने बेलामा चाहिँ हामी धेरै लामो समयसम्म एउटै मास्क प्रयोग नगर्ने, मास्कलाई चेन्ज गरिहाल्ने। र अर्को कुरा चाहिँ हाम्रो जस्तो वरिपरिको वातावरण पनि अलिकति स्वस्थ हुनु पऱ्यो, राम्रो भेन्टिलेसन भएको हुनु पऱ्यो। जस्तो ढुसी हामीले यो ढुसी पाउने भनेको माटो र वरिपरिको जुन ड्याम्प जुन एकदमै ओसिलो ठाउँ हुन्छ यी ठाउँहरूबाट आउने हो। त्यसैले अब जतापाइ त्यतै माटोहरू चलाइसकेपछि होइन कतै सरसफाइहरू गरिसकेपछि त्यो नाकहरूतिर नछुने, राम्रो सरसफाइ सेनिटेसन मेन्टेन गर्नु पऱ्यो र लामो समयसम्म एउटा क्लोज स्पेसहरूमा नबस्ने, राम्रो अब यदि कोठामा यदि भेन्टिलेसन इम्प्रुभ गर्नु पऱ्यो अथवा माटो अथवा कुनै चिजहरू चलाइसकेपछि चाहिँ फेसमा नाकमा चाहिँ नछुने र त्यति। र अर्को चाहिँ मास्कको प्रयोग चाहिँ गर्दाखेरि चाहिँ हामीले चाहिँ फ्रिक्वेन्टली चेन्ज गर्नु पऱ्यो। यो चाहिँ अब यसबाट बस्ने नहोस् भन्ने उपायहरू भइहाले र भइसकेपछि यदि कसैलाई भएको छ लक्षणहरू देखिसकेको छ भने चाहिँ तुरुन्त विशेषज्ञ चिकित्सकमा गइहाल्ने। मतलब अब सन्चो भइसकेपछि पनि यसका जटिलताहरू आउँछन् कि आउँदैनन् के छ कि अब यहाँ त अलिकति नयाँ नै भयो होइन अन्य रिसर्चले चाहिँ के देखाएको छ यसका जटिलताहरू पछि पनि हुन सक्छन् के छ त? यसमा लङ टर्म पछि गएर यदि पूर्ण रूपमा यसको उपचार पायो अथवा समयमै पाइयो होइन यसको कम्प्लिकेसन्सहरू भएन भने पछि गएर हुने सम्भावना अथवा दोहोरिने सम्भावनाहरू चाहिँ नरहला। तर एउटा के हुन्छ भने यो एकचोटि उपचार पाइसकेपछि पनि पूर्ण रूपमा हुन चाहिँ एउटा चाहिँ ठिक हुन चाहिँ एकदमै समय लाग्ने भएको भएर यो धैर्यता चाहिँ एकदम चाहिन्छ। हात धुन्छौ र साबुन पानीले धुन्छु नि, कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि। घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात, कोरोनालाई यसै गरी भगाइदिन्छु म त। घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात, कोरोनालाई यसै गरी भगाइदिन्छु म त। भान्सा छिर्नु अगाडि, खाना खानु अगाडि, जहाँ त्यही छोएपछि हातले छोपी खोकेपछि। हात धुन्छौ र साबुन पानीले धुन्छु नि, कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि। कोरोनाबाट बच्ने
3 उपायहरू: व्यक्ति बीच 2 मिटर टाढा बस्ने, घरबाट बाहिर निस्कँदा मास्क लगाउने र बेला बेलामा साबुन पानीले मिची 20 सेकेन्डसम्म हात धुने। कोरोनाबाट आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ। नमस्कार, म प्राध्यापक डाक्टर सबिना भट्टराई, छाला तथा यौन रोग विशेषज्ञ। र स्वास्थ्य भनेको के हो त, शरीरमा स्वास्थ्य रहनलाई के गर्नुपर्छ भन्ने कुरालाई चाहिँ म जानकारी दिन चाहन्छु। र स्वास्थ्य भनेको चाहिँ एउटा पोजिटिभिटी, जहिले पनि एउटा ऊर्जा होस् शरीरमा। र यो गर्नको लागि चाहिँ आई थिङ्क खानाहरू चाहिँ हामीले नियमितपूर्वक कम भए पनि पौष्टिक पदार्थयुक्त खानाहरू खाने, व्यायाम, आफ्नो शरीरमा व्यायामहरू इन्कर्पोरेट गर्ने, जति मिनट भए पनि एटलिस्ट आफ्नो शरीरमा व्यायाम राख्दा पनि ठिक हुन्छ। र नेगेटिभिटी अथवा यो ऊर्जा पनि नेगेटिभ ऊर्जा चाहिँ हाम्रोबाट निकाल्नुपर्छ। सकेसम्म तनावहरू कम लिने बानी बसाल्नु पर्यो, किनकि अहिलेको होडबाजीको टाइम, अहिलेको एकदम एक्टिभ जीवनमा त स्ट्रेस कसलाई हुँदैन त। तर स्ट्रेसलाई मिनिमाइज गर्नलाई अथवा यो तनावलाई चाहिँ कम गर्नको लागि चाहिँ विभिन्न माध्यमहरू हुन्छ। मेडिटेसन भयो, अथवा व्यायामै हुन्छ, अथवा आफूलाई मन परेको हबिजहरू लिने, गाना सुन्ने, पेन्ट गर्ने, तिनीहरूले पनि हाम्रो शरीरमा धेरै यो स्ट्रेसहरू कम गर्छ। र म छाला रोग विशेषज्ञको कारण एउटा हैसियतले के पनि भन्न चाहन्छु भनेको, हाम्रो छाला चाहिँ एउटा भित्री शरीरको कस्तो भइरहेको ऐना हो। जब छाला स्वस्थ हुन्छ, कपाल स्वस्थ हुन्छ, नङहरू स्वस्थ छन्, तब हाम्रो शरीरमा धेरै कुराहरू चाहिँ हाम्रो स्वस्थ देखिन्छ। किन धेरै शरीरमा बिग्रेको धेरै जस्तो मुटुको रोग, किडनीको रोग, तिनीहरूको धेरै अर्ग्यानको डिफेक्ट चाहिँ पहिले नै स्किनमा आएर देखेर हामीले धेरै, कतिजना अब थाइरोइडहरू भयो, हर्मोनल इम्ब्यालेन्सहरू हुन्छ, कसैको हर्मोन्सहरू यो कामहरू गरिरहेको हुँदैन। सो त्यो उनीहरूको पनि सबै स्किनमा देखिन्छ। र स्किनबाट नै हामीले कतिजना यो टेस्ट गरेर आउनुहोस् है भनेर भन्दै हुन्छौँ, सो द्याट भित्र यो शरीरमा कुन चाहिँ अर्ग्यान काम गरिरहेछन् थाहा हुन्छ। र आफ्नो स्किनलाई चाहिँ नियमित स्याहार गर्नलाई आफ्नो खानपानमा विशेष ध्यान दिनै पर्छ। व्यायाम, शारीरिक व्यायामको शरीरमा गर्दा राम्रो हुन्छ। र अर्को कुरा चाहिँ हामीले मुख धुने, मुखमा धोएपछि शरीर मोइस्चराइजर लाउने, सनस्क्रिन लाउने, राति पनि यो धोएर यसलाई मोइस्चराइजर लाएर राम्रो बनाइदिने। सो यो यिनीहरू सिम्पल रुटिनको कुराहरू हो, जुन चाहिँ गरे भने हाम्रो भित्री स्वास्थ्य पनि राम्रो हुन्छ र बाहिरी स्वास्थ्य पनि राम्रो हुन्छ। किन लखडा तिमीहरूले कुकुरलाई? ऊ त्यहाँ नारायणले कुकुरले टोक्यो। ओहो, साउन पानी लिएर आउँदा छिटै या। नारायण बाबु, कहाँ टोक्यो कुकुरले? कुकुर हेर्नुहोस् न। ए, साउन पानी छिटै ल्याउनु दौडा। कसको कुकुर रहेछ? खोइ, टोकेर भाग्यो। भुसिया हो कि? कुकुरले साउन पानी। ल्याउ। कुनै पनि कुकुरले टोक्यो भने 5 मिनेटसम्म साबुन पानीले सफा गर्नुपर्छ। चिनेको वा पालिया कुकुर हो भने 10 दिनसम्म हेर्नुपर्छ। 10 दिनभित्र त्यो कुकुर मर्यो वा हरायो भने तुरुन्तै इन्जेक्सन लाउनुपर्छ। होइन गुरु, कहाँ खोज्नु त्यो कुकुरलाई मैले? यस्तो बेला तुरुन्त अस्पताल जानुपर्छ। हिँडे जाउँ, उठाउ। ठिक गर्नुभयो। अझ औला, गाला, टाउको, घाँटीमा टोकेको भए त झन् बढी खतरा हुन्थ्यो। अब आत्तिनु पर्दैन, नछुटाइकन भ्याक्सिन लिनुस्, केही हुन्न। रेबिज लाग्यो भने कस्तो लक्षण देखिन्छ डाक्टर साहब? रेबिज लागेपछि पानीदेखि डराउने, थुकिरहने, कराउने हुन्छ। हेर्नुहोस्, रेबिज लागेपछि उपचार हुँदैन, त्यसैले कुकुरले टोकेपछि समयमै रेबिजको भ्याक्सिन लिएमा सजिलै बच्न सकिन्छ। नमस्कार, मेरो नाम बाला राई, म अस्पताल नर्सिङ प्रशासक र अहिले म नर्सिङ तथा सामाजिक सुरक्षा महाशाखामा कार्यरत छु। आज म यहाँहरूलाई मास्क लगाउने सही तरिकाको बारेमा देखाउन गइरहेका छौँ। हामीसँग मास्क बजारमा धेरै किसिमका उपलब्ध छन्, जस्तै मेडिकल मास्क भयो, कपडाको मास्क भयो, N95, K95, विभिन्न प्रकारका। र N95 मा पनि फिल्टर भएका, नभएका
पनि हामीले मास्कहरू बजारमा उपलब्ध देख्छौँ। तर N95 मास्क चाहिँ विशेष गरी चाहिँ जुन कोरोना सङ्क्रमित व्यक्तिहरूसँग एकदमै क्लोज कन्ट्याक्टमा रहेर विशेष प्रक्रिया गर्दाखेरि मात्रै प्रयोग गर्ने हुनाले जनमानिसले साधारण हाम्रो मेडिकल मास्क वा कपडाको मास्क लाउँदा पनि हामीले सही तरिकाले प्रयोग गऱ्यौँ भने कोरोनाको जोखिमबाट चाहिँ हामी मुक्त हुन्छौँ। र त्यही क्रममा मैले आज यहाँहरूलाई सर्जिकल मास्क अथवा मेडिकल मास्क कसरी प्रयोग गर्ने भन्ने कुराहरू बताउन गइरहेको छु। र सर्वप्रथम जहिले पनि हामीले मास्क लगाउनुभन्दा अगाडि हातलाई धुनुपर्छ र सकेसम्म यदि हामीसँग उपलब्ध छ भने हामीले हातलाई साबुन पानीले मिची कम्तीमा पनि 20 देखि 40 सेकेन्डसम्म हामीले धुनुपर्ने हुन्छ। तर यदि हामीसँग हात धुने वातावरण छैन, अनुकूल नभएको अवस्थामा हामीले सेनिटाइजर प्रयोग गरेर पनि हातलाई सेनिटाइज गर्न चाहिँ सक्छौँ। अब म सेनिटाइज गरेर मास्क लगाउन चाहिँ सुरु गर्दैछु। हामीसँग यहाँ सेनिटाइजर छ र अब यो सेनिटाइजरलाई हामीले साधारणतया चाहिँ यसरी हातले थिचेर लिनुभन्दा पनि हामीले आफ्नो कुइनाबाट यसरी थिचेर लिँदाखेरि अझै सङ्क्रमणको जोखिमलाई चाहिँ कम हुन्छ। र यो सेनिटाइजर हामीले पर्याप्त मात्रामा पुग्ने गरी लिनुपर्ने हुन्छ। र पहिले सुरुमा हामीले हात धुँदा होस् अथवा सेनिटाइजर प्रयोग गर्दा होस् WHO को मापदण्ड नेपाल सरकारको मापदण्ड अनुसार नै हामीले 6 वटा स्टेप्सहरू छन्, त्यसलाई चाहिँ पुरा गर्नुपर्ने हुनेछ। जसले गर्दाखेरि हाम्रो हातको भाग कुनै पनि भाग चाहिँ छुट्दैन र यसरी हामीले हत्केलालाई यसरी माड्ने र यो माडे पछाडि हातको पछाडिको भागलाई पनि यसरी हामीले माड्नुपर्ने हुन्छ। र एउटा हातको माडिसके पछाडि फेरि यो हातको माथि पनि हामीले चाहिँ यसरी माड्नुपर्ने हुन्छ। र यो स्टेप पछाडि हामीले यो दुईटा हातलाई यसरी इन्टरलक गरेर पनि कम्तीमा 5 सेकेन्डसम्म हामीले यसरी माड्नुपर्ने हुन्छ। र यो स्टेप सके पछाडि अब हामीले यो हातको टुप्पोको भागलाई भित्र भागमा लगेर यसरी फेरि यसलाई माड्नुपर्ने हुन्छ। र यो हातको सकेपछि फेरि यसरी अर्को हातले हामीले यसरी माड्नुपर्ने हुन्छ। र विशेष गरी हाम्रो यो औँलाको भाग चाहिँ बुढी औँलाको भाग बढी मात्रामा छुट्ने भएकोले गर्दा यो बुढी औँलाको भागलाई पनि हामीले यसरी मजाले सेनिटाइजर प्रयोग लगाएर माड्नुपर्ने हुन्छ। त्यसै गरी अर्को हातको पनि बुढी औँलामा मजाले हामीले यसरी सेनिटाइजर लगाएर माड्नुपर्ने हुन्छ। र अन्तिममा जस्तो यो हाम्रो नङ पनि एकदमै छुट्छ र यो नङलाई पनि हामीले यसरी हत्केलामा राखेर यसरी माड्नुपर्ने हुन्छ। त्यसै गरी अर्को हातको पनि यसरी र अन्तमा चाहिँ यसरी हामीले पुरै हाम्रो विशेष गरी यो नाडीमा बढी मात्रामा छुट्ने भएकोले गर्दा यसरी नै अर्को हातको पनि नाडीसम्म हामीले यसो गऱ्यौँ भने अब हाम्रो हात चाहिँ सेनिटाइज भयो। हामीले यसरी सेनिटाइज प्रयोग गरेर पनि हातलाई सफा सेनिटाइज गर्न सक्छौँ अथवा साबुन प्रयोग गर्दाखेरि पनि यही 6 वटा प्रक्रिया अनुसार चाहिँ हामीले साबुन प्रयोग गरेर पनि हाम्रो हातलाई चाहिँ सेनिटाइज गर्न चाहिँ सक्छौँ। अब हामी मास्क लगाउँदैछौँ। हामीले मास्कमा अहिले हेर्दाखेरि यो मेडिकल मास्क हो र हामी जनमानिसले यो मेडिकल मास्कको सही प्रयोग गर्दाखेरि पनि कोरोनाको सङ्क्रमणलाई कम गर्न सक्छौँ। र नयाँ मास्क प्रयोग गर्दाखेरि जहिले पनि हामीले यसरी इलास्टिक ब्यान्डलाई समाउने यो बाहिरी भाग अथवा भित्री भागलाई हातले छुनु हुँदैन। र यो मेडिकल मास्कमा पनि 3टा पत्रहरू हुन्छ त 3टा लेयर हुन्छन् र यो 3टा लेयरले चाहिँ आफ्नो काम गरेका हुन्छन् हैन। र हामीले मास्कको छनौट गर्दाखेरि पनि यो 3टा लेयर भएको मास्कको छनौट गर्नुपर्ने हुन्छ। र यसरी अब हामीले हेर्दाखेरि बजारमा विभिन्न किसिमका लेयर मास्कहरू हुन्छ। जस्तो साधारणतया चाहिँ यो नीलो रङकै हुन्छ, तर सेता रङको पनि मास्कहरू पाइन्छ। त्यसको लागि अगाडि पछाडि भाग कसरी छुट्याउने भन्दाखेरि यो अगाडिको भागमा यहाँले देख्नु भएको छ होला यो प्लेटहरू के छ त तलतिर चाहिँ गएको छ र अलिकति गाढा नीलो रङमा छ। त्यसै गरी भित्री भागमा सेतो र अलिकति हल्का रङमा हुन्छ र यो प्लेटहरू चाहिँ माथितिर फर्केको हुन्छ। र सँगसँगै तपाईहरुले देख्नु पनि भएको छ होला यो मास्कको माथिल्लो भागमा चाहिँ अलिकति सेतो खालको कडा चीज हुन्छ र यो कडा भाग यो मेटलको कडा भाग हुन्छ एउटा। यो कडा भागलाई हामीले नाकको डाँडीमा राख्नका लागि माथि पारेर राख्नुपर्ने हुन्छ। र जहिले पनि मास्क प्रयोग गर्दाखेरि एकचोटि निकालेर हामीले मास्कलाई हेर्नुपर्छ कुनै प्वाल छ कि अथवा कुनै ड्यामेज भएको छ कि भनेर यकिन गरे पछाडि अब यो मास्कलाई यो इलास्टिक ब्यान्डको सहयोगले यसरी आफ्नो नाक मुख छोप्ने गरी लगाउनु पर्ने हुन्छ।
यो लगाएपछि अघि भने जस्तै यो नाकको यो जुन कडा भागको डाँडीलाई हामीले यसरी आफ्नो नाकको बनावट अनुसार चाहिँ यसलाई मिलाउनु पर्ने हुन्छ र मिलाउँदाखेरि यसरी हामीले अनुहारमा फिट हुने गरी हाले मिलाउनु पर्छ र त्यस पछाडि यो तल अब यो चिउडालाई पनि छोप्नु पर्ने भएकोले गर्दा यो नाकको डाँडीलाई समाएर यो चिउडाको भागलाई पनि यसरी हामीले तानेर यसरी मिलाउनु पर्ने हुन्छ। अब हाम्रो नाक मुख र चिउडा पूर्ण रूपले छोपियो। अब यो मास्क लगाएपछि हामीले यो बाहिरको भागलाई हातले छुनु हुँदैन। यसो छुँदाखेरि यो सङ्क्रमण भएको हुन्छ र हाम्रो हातमा पनि फेरि सङ्क्रमण भएर हामीले हाम्रो आँखा हात अरू ठाउँमा छुँदाखेरि सङ्क्रमणको जोखिम चाहिँ बढ्न सक्छ। यदि हामीले यो मास्क लगाएको बेलामा हाम्रो हातले बाहिर भागमा छुयौँ भने तुरुन्तै हामीले फेरि सेनिटाइज गर्न सक्छौँ। र अब यो मास्कलाई कसरी खोल्ने भन्ने म फेरि यहाँहरूलाई देखाउन गइरहेको छु। र मास्क खोल्नुभन्दा अगाडि पनि हामीले हातलाई त्यसै अघिको जस्तै गरेर सेनिटाइज गर्ने। अब यदि हातमा देखिने खालको फोहोरहरू छन् भने हातलाई साबुन पानीले धुनुपर्छ। यदि देखिने फोहोर छ भने अनि देखिने फोहोर नभएको अवस्थामा अथवा साबुन पानी नभएको अवस्थामा हामीले सेनिटाइज गर्न सक्छौँ। र यो मास्क निकाल्दाखेरि अलिकति आफू यस अलिकति अगाडि झुके पछाडि कतै पनि नछोइकन यो कानको इलास्टिक ब्यान्डलाई यसरी निकाल्ने र निकाले पछाडि हामीले यसरी एउटा प्लास्टिक ब्यागमा राख्ने र यो प्लास्टिक ब्यागलाई यसरी हामीले मुख बन्द गरेर यसलाई ढक्कन भएको डस्टबिनमा हामीले यसरी विसर्जन गर्न सक्छौँ। र यसरी राम्रो व्यवस्थित गरेर हामीले मास्कलाई विसर्जन गर्यौँ भने सङ्क्रमणको जोखिमलाई कम गर्न सक्छौँ। दर्शकवृन्द, स्वस्थ जीवनशैलीका लागि स्वस्थ खानपान, सरसफाइ र व्यायामलाई आफ्नो दिनचर्याको हिस्सा बनाउन विशेषज्ञहरू सुझाव दिन्छन्। अव्यवस्थित दिनचर्याले हाम्रो स्वास्थ्यमा प्रतिकूल असर पारिरहेको हुन्छ। स्वस्थ जीवनका लागि खानपान, बानी व्यवहार, जीवनशैली आदिमा ध्यान दिनुपर्छ। स्वस्थ जीवनशैली कसरी अपनाउने, यसबारे विज्ञको सुझाव अबको क्रममा। नमस्ते, म डाक्टर श्रीराज श्रेष्ठ, हार्ट जोर्नी विशेषज्ञ। म किस्ट मेडिकल कलेजमा कार्यरत छु एज एन एसोसिएट प्रोफेसर। यो हार्ट जोर्नीको समस्या स्पेसली ब्याक पेन र यो लकडाउनको कुरा गर्दाखेरि चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि यो ढाड दुखाइ हामीले कम गर्नको लागि चाहिँ हाम्रो रहन सहनमा अलिकति चेन्ज गर्नुपर्छ र खानपिनमा दुईटा चिजमा अलिकति ध्यान दिनुपर्छ। रहन सहन भन्नाले हामीले हाम्रो बसाइ पोस्चरमा अलिकति ध्यान दिनुपर्छ। निहुरेर झुकेर धेरै काम गर्नु हुँदैन। गरुङको सामानहरू उचाल्ने बेलामा अलिकति ध्यान पुर्याउनु पर्ने हुन्छ र व्यायाम गर्न जरुरी छ। व्यायाम गर्दाखेरि हामीले सकेसम्म बिहान र बेलुका गर्दाखेरि राम्रो अथवा कुनै एक समयमा गर्न चाहिँ जरुरी छ। अहिलेको अवस्थामा बच्चाहरूले पनि एक्सर्साइज गर्न चाहिँ एकदमै जरुरी छ, किनभने अल्छी मानेर लामो समयसम्म टेलिभिजन, ल्यापटप, मोबाइलहरू चलाउने बानीले गर्दाखेरि यो जोड्नीहरू दुख्ने, ढाड दुख्ने समस्या देखा परेका छन्। यसको यो कम गर्नको लागि चाहिँ एउटा समय आफूले निकालेर व्यायाम चाहिँ गर्नुपर्छ। र म के स्कुलहरूलाई पनि अनुरोध गर्न चाहन्छु भन्दाखेरि उहाँहरूले पनि अनलाइन भए पनि यो एउटा एक्सर्साइजहरू, व्यायामको एउटा क्लासेसहरू चाहिँ राख्न जरुरी छ। यानि कि बच्चाहरूलाई अलिकति फिजिकली एक्टिभ चाहिँ बनाउनु जरुरी छ। र यसको साथसाथै खानपिन पनि, खानपिनमा के हामीले ध्यान दिनुपर्छ त भन्दाखेरि सकेसम्म बासी खाना नखाने, फ्रेस खाना खाने, त्यसको साथसाथै दुध र दुधबाट बनेका चिजहरू जस्तै पनिर, दही, चिजहरू, यी चिजहरू अलिक बढी मात्रामा खाने गर्नुहोस् र भिटामिन डी को आवश्यकता पनि त्यत्तिकै जरुरी छ। भिटामिन डी हामीले एउटा त घामबाट पाउँछौँ
है। घाम पनि अब हामीले बिहानको घाममा बस्नु जरुरी छ। बिहान 8 देखि 10 बजेको घाममा बस्नु जरुरी छ। र त्यसको साथसाथै खानपिनमा पनि खानामा हामीले अन्डा, माछा र पहेँलो फलफुल अथवा भेजिटेबल्सहरू खान जरुरी छ, जुनले हामीलाई चाहिँ भिटामिन डी र मिनरल्सहरू प्रदान गर्दछ। यी चिजहरू गर्नुभयो भने बिस्तारै यो ढाड दुखाइ र जोड्नीको समस्याहरू केही मात्रामा कम हुन जान्छ। यसको साथसाथै म एउटा स्पोर्ट्स इन्जुरीको बारेमा पनि केही कुरा भन्न चाहन्छु। स्पोर्ट्स इन्जुरी भन्नाले हाम्रो कन्टेक्स्टमा चाहिँ स्पोर्ट्स भन्दा पनि हिँडाइ अथवा एक्सिडेन्टहरूलाई मान्ने गर्छौँ र त्यसको साथसाथै चाहिँ खेलकुद र कन्ट्याक्ट स्पोर्ट्स जस्तै फुटबल, बास्केटबल, भलिबलमा हुने इन्जुरीलाई हामीले स्पोर्ट्स इन्जुरी भन्छौँ। कुनै पनि जोड्नीमा लिगामेन्ट भन्ने तन्तु हुन्छ र त्यो तन्तु च्यात्यो भने चाहिँ हामीले त्यसलाई अलिकति सिरियसली हेर्नुपर्ने हुन्छ। सुरुको अवस्थामा हामीले त्यसलाई जति राम्रोसँगले ट्रिटमेन्ट गऱ्यौँ त्यति नै राम्रो हुन्छ। त्यसलाई हामीले नेग्लेक्ट गर्दै गयो भने चाहिँ त्यो तन्तुले अरू तन्तुहरूलाई च्यात्न मद्दत पुर्याउँछ र जोड्नी चाँडै खिइन्छ। र यसको लागि चाहिँ हामीले सुरुदेखि नै राम्रोसँगले ध्यान दिएर उपचारमा लाग्नुपर्ने हुन्छ। यसका उपचारको पद्धतिहरू सुरुमा चाहिँ हामीले आराम नै गर्ने हो, रेस्ट गर्ने, आइसले सेक्ने, खुट्टा झुन्डाएर नराख्ने, औँलाहरू चलाएर राख्ने र यतिले पनि भएन, गाह्रो अप्ठ्यारो भयो भने चाहिँ अस्पताल गएर डाक्टरको विशेषज्ञको परामर्श लिन जरुरी हुन्छ। हाम्रो एक सन्तान छ, अर्को तुरुन्तै जन्माउने इच्छा छैन। त्यसैले परिवार योजनाको लामो अवधिका केही अस्थायी साधनहरूको बारेमा सल्लाह लिउँ भनेर आएको। तपाईहरु जस्तो लामो अवधिको गर्भान्तर गर्न चाहनेहरूको लागि इम्प्लान्ट वा आयुसिडी नै ठिक हुन्छ। अनि यो इम्प्लान्ट आयुसिडी कहाँ कसरी प्रयोग गरिन्छ, कति समय काम गर्छ होला? इम्प्लान्ट चाहिँ महिलाहरूको पाखुराको छाला मुनि राख्ने र यो एक पटक राखेपछि 5 वर्षसम्म गर्भ रहँदैन। अनि आयुसिडी नि? आयुसिडी चाहिँ महिलाहरूको पाठेघरमा राखिन्छ र यो एक पटक राखेपछि 12 वर्षसम्म गर्भ रहँदैन। बीचमै सन्तानको रहर भयो भने? यदि तपाईहरुलाई बीचैमा सन्तानको रहर भएमा यी दुवै साधनहरूलाई झिक्न पनि सकिन्छ। अनि यी दुवै अस्थायी साधनहरू कतिको सुरक्षित छन् त? सुरक्षित र प्रभावकारी छन्। तपाईहरुले केही डर मान्नु पर्दैन। पहिला तपाईहरु सल्लाह गर्नुहोस्, त्यसपछि सेवाको लागि त हामी जहिले आउनुहुन्छ तयार छौँ। नमस्ते, म डाक्टर कामाक्षा शाह, डायबिटिज, थाइरोइड र हर्मोन रोग विशेषज्ञ। कुनै पनि रोगसँग बच्नलाई तपाईहरूले आफ्नो खाना, व्यायाममा ध्यान दिनुहोस् र तपाईँको तनावलाई कम गर्नुहोस्। खाना नियमित तपाईँले जे घरमा पकाउनुहुन्छ, जे घरमा ल्याएर खानुहुन्छ त्यो तपाईँले सबै खाँदा हुन्छ, तर अनुशासनमा बसेर खानुहोस्। यो जस्तो फ्याक्ट्रीमा बनेको चिजहरू यिनीहरू चाहिँ नि तपाईँले कमै खाँदाखेरि वा खाँदै नखाँदा राम्रो हुन्छ। व्यायाम 30 देखि 45 मिनट गरे पुग्छ, तर व्यायाम गर्दाखेरि अलिकति तपाईँको मुटुको धड्कन फुल्ने व्यायामहरू जस्तो फास्ट वकिङ, रनिङ, जगिङ, साइक्लिङ, स्विमिङ, डान्सिङहरू जस्तो व्यायाम 30 देखि 45 मिनट गर्दा तपाईँको वजनहरू घट्ने गर्छ र तपाईँको सुगरहरू तपाईँको कम हुने गर्छ। अर्को तनाव, हाम्रो दुईटा तरिकाको तनावहरू हुन्छ, एउटा शारीरिक तनाव र एउटा मानसिक तनाव। शारीरिक तनाव जस्तो तपाईँको इन्फेक्सन भयो, शरीरमा इन्फेक्सन भयो, ज्वरो आयो, तपाईँको अपरेसनहरू गर्न पर्यो भने त्यसलाई हामीले शारीरिक तनाव भन्छौँ। र यी तनावहरू भएको बेलामा चाहिँ नि तपाईँको अलिकति सुगरहरू देखिने, प्रेसरहरू बढ्ने हुनसक्छ। र तपाईँको अर्को मानसिक तनाव। मानसिक तनावको लागि तपाईँहरूले योगा गर्नुहोस्, मेडिटेसन गर्नुहोस्। यी कुराहरूमा ध्यान दिनुभयो भने चाहिँ नि तपाईँले धेरै रोगहरूसँग बच्न सक्नुहुन्छ। नमस्कार, आज म यहाँहरूलाई नवजात शिशु स्याहार सम्बन्धी जानकारी दिन आएकी छु। शिशु जन्मेको 1 घण्टाभित्र आमाको बिगौती दुध खुवाउनुपर्छ। शिशुलाई 6 महिनासम्म पूर्ण स्तनपान गराउनुपर्छ। आमाको दुधमा शिशुलाई चाहिने जति पानी भएको हुनाले
पानी पनि खुवाउनु पर्दैन। बालबालिकालाई 2 वर्षसम्म पूरा खानाको सँगसँगै आमाको दुध पनि खुवाउनु पर्छ। शिशुले चाहेको जुनसुकै बेला पनि स्तनपान गराउनु पर्छ। कम्तीमा पनि दिनमा 10-12 पटक खुवाउनु पर्छ। शिशुलाई जन्मेको 24 घण्टापछि मात्र नुहाउनु पर्छ र नुहाउँदा पनि मनतातो पानीले नुहाई तुरुन्त सफा, नरम र उभानो कपडाले राम्रोसँग पुछी न्यानो गरी राख्नुपर्छ। शिशुको नाभि सधैँ सफा र सुक्खा राख्नुपर्छ। नमस्कार, म डाक्टर अम्बिका प्रसाद गेवाली, म होमियोपैथी चिकित्सक। अहिले नेपाल मात्रै नभएर विश्व नै यो कोरोना महामारीबाट हामी आक्रान्त छौँ र अहिले विश्वको ध्यान नै यो रोगसँग कसरी लड्ने, कसरी यसबाट मुक्ति पाउने भन्ने हिसाबमा विश्व लागि परेको छ र नेपालमा पनि नेपाल सरकार, विभिन्न सङ्घ संस्था, सम्पूर्ण स्वास्थ्य सिस्टम र हरेक मान्छेहरू रोगबाट कसरी हामी मुक्ति पाउन सक्छौँ भनेर हामी चाहिँ लागिरहेका छौँ। यसमा चाहिँ उपचारका विभिन्न पद्धति भएको हुनाले होमियोपेथिक, एलोपेथिक, आयुर्वेदा र अरू सिस्टमहरू पनि आफ्नो लेभलबाट काम गरिरहनु भएको छ। अरूको सिस्टमको बारेमा हामीलाई थाहा छ। होमियोपेथिकमा पनि यो रोगसँग लड्ने, यसलाई प्रिभेन्सनको हिसाबबाट र रोग लागिसकेपछि पनि हामीले उपचार गर्ने औषधिहरू भएको हुनाले होमियोपेथिकले पनि यो रोगको उपचारको लागि हामीले योगदान दिइरहेका छौँ। नेपाल सरकारले एउटा प्रोटोकल बनाएर होमियोपेथिकलाई, आयुर्वेदलाई पनि जनमानसमा कसरी उपचार गर्ने भनेर प्रोटोकल तयार गरेर दिनुभएको छ र त्यसै अनुसार हामीले उपचार गरिरहेका छौँ। र सबै मान्छेहरूले के गर्नु पर्यो भने यो रोगको विरुद्धमा काम गर्ने, जुन सोसल डिस्टेन्सिङको कुराहरू, मास्कको प्रयोग गर्ने, त्यसपछि खानपिनमा राम्रो ध्यान दिने, यिनी कुराहरू गर्ने, अनि प्राकृतिक जीवनशैली हामीले चाहिँ अनुसरण गर्नुपर्ने हुन्छ। सबै कुरालाई चाहिँ जे कुरामा पनि हाम्रो स्वास्थ्यलाई कसरी प्रवर्धन गर्ने भन्ने हिसाबले कुराकानी गर्नुपर्ने हुन्छ र यो चाहिँ धेरै कम्प्लिकेटेड कुरा होइन, सिम्पल कुरा नै छ। एकदमै सन्तुलित आहार विहार गर्ने, अनि जाँड रक्सी, सिगरेट, खानेकुराहरू यिनीहरूबाट हामी बच्नुपर्छ। त्यसपछि भिडभाडमा कम गर्नु पर्यो, भिडभाडमा जानु भएन। सोसल डिस्टेन्सिङका कुराहरू यिनी कुरा त सबै मान्छेलाई थाहा छँदैछ र होमियोपेथिक हिसाबमा अहिले अब नेपाल सरकारले जसरी गरिरहनु भएको छ, अस्पतालहरू चाहिँ अहिले कोभिड पेसेन्टले फुल छन्, बेडहरू नपाइरहेको अवस्था छ। त्यसले गर्दाखेरि हामीले चाहिँ एकदमै अत्यन्तै सचेत भएर हामी अगाडि बढ्नुपर्ने हुन्छ र रोग लाग्यो भने चिकित्सकहरूसँग सम्पर्क गरेर कसरी उपचार गर्न सकिन्छ त्यो कुरा गर्नु पर्यो। होमियोपेथिकमा पनि यो रोगको बिगिनिङको स्टेजमा हामीले चाहिँ एकदम इफेक्टिभ हिसाबले उपचार दिइरहेछौँ। धेरै मान्छेहरूलाई हामीसँग फोनमा कुराकानी गरेर होमियोपेथिक अस्पतालमा र होमियोपेथिक डक्टरसँग तपाईँहरू सम्पर्क गर्नुभयो भने तपाईँहरूको आवश्यकता अनुसारको औषधिहरू हामीले प्रेसक्रिप्सन दिन्छौँ र नेपाल सरकारले दिएका निर्देशनहरूलाई पालना गर्ने, स्वास्थ्यको न्यूनतम कुराहरूलाई हामीले ध्यान दिन सक्यो भने रोगबाट बचिन्छ, आत्तिनुपर्ने कुराकानी हुँदैन। र यो पनि एउटा अरू सामान्य रोगहरू जस्तै कुराकानी हो। अरू रोगबाट हामी जसरी बच्ने कोसिस गर्छौँ, यसलाई पनि त्यस्तै हिसाबले लिने, नआत्तिने र संयम भएर अगाडि बढ्ने गर्यो भने रोगबाट बच्न सकिन्छ। स्वास्थ्य सम्बन्धी महत्त्वपूर्ण नम्बरहरू। स्वास्थ्य सम्बन्धी कुनै पनि जानकारी र सहयोगका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका हटलाइन नम्बरहरू 1115 र 1133 वा मोबाइल नम्बर 985112 55839। एम्बुलेन्स सेवाको लागि 102 र 112। वैदेशिक रोजगारीको क्रममा स्वास्थ्यमा समस्या भएमा, अन्य सहयोग वा जानकारी आवश्यक परेमा श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको हटलाइन नम्बर 1141। शान्ति, सुरक्षा र अन्य सहयोगका लागि नेपाल प्रहरीको नम्बर 100। सशस्त्र प्रहरी बलको नम्बर 1114। रगत आवश्यक परेमा ब्लड बैंकको नम्बर 01 42 25 344। दर्शकवृन्द, अब भने हामी कार्यक्रमको लगभग अन्त्यतिर आइपुगिसकेका छौँ। सरकारले शुल्क लिएर कोरोना विरुद्धको खोप उपलब्ध गराउने माथि कारबाही गर्ने चेतावनी दिएको छ।
सरकारले खोपका लागि शुल्क तिरेर नलगाउन आम नागरिकलाई आग्रह गरेको छ। कसैले शुल्क मागेर खोप उपलब्ध गराउने कुरा गरेमा वा त्यस्ता ठगी गर्नेको जानकारी तुरुन्तै स्थानीय प्रशासन वा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा उजुरी गर्न पनि आग्रह गरिएको छ। सरकारले खोपको अवैध बिक्री वितरणमा रोक लगाएको छ। सरकारले असार 22 गतेबाट पुनः 60 वर्षदेखि 64 वर्ष उमेर समूहका ज्येष्ठ नागरिकलाई भेरोसेलको दोस्रो मात्राको खोप लगाउने अभियान समेत सरकारले सुरु गर्दैछ। यसबारे विशेष रिपोर्ट आज हामीले प्रस्तुत गर्यौं। कोभिड भएर निको भएकाहरूमा पोस्ट कोभिडको पनि जोखिम रहन्छ। विशेष गरी अस्पतालमै भर्ना नै गरेर उपचार गर्नुपर्ने खालका व्यक्तिहरूमा पोस्ट कोभिडको जोखिम बढी हुने चिकित्सकहरूले बताएका छन्। पोस्ट कोभिड समस्या के हो, कस्ता समस्या देखिए अस्पताल जानुपर्ने हुन सक्छ, यसबारेमा विज्ञसँगको संवादका साथै स्वस्थ जीवनका लागि हाम्रो जीवनशैली कस्तो हुनुपर्छ यसबारे विज्ञको सुझाव पनि प्रस्तुत गर्यौं। आजका लागि स्वस्थ जीवन कार्यक्रमको समय सकिएको छ। यो कार्यक्रम नेपाल टेलिभिजनको वेबसाइट www.nepaltvonline.com तथा नेपाल टेलिभिजनको मोबाइल एप र फेसबुक, युट्युब जस्ता सामाजिक सञ्जालमा पनि हेर्न सक्नुहुनेछ। यो कार्यक्रममा तपाईका स्वास्थ्य सम्बन्धी समस्या, सरकारले प्रवाह गरेका स्वास्थ्य सेवा अथवा हाम्रो कार्यक्रमबारे कुनै जिज्ञासा छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क माध्यम हामीले टेलिभिजन स्क्रिनमा पनि देखाइरहेका छौं। तपाईका समस्यालाई हामीले सरकारी अधिकारी वा विज्ञ मार्फत समाधान गर्ने प्रयास गर्नेछौँ। आजका लागि स्वस्थ जीवन कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।